यति बेला जिल्लाको पनौती, कुसादेवी, कुन्ता, रयाले, पाँचखाल, नाला, बनेपा र खोपासीका फाँटहरूमा असारी गीत गुन्जन थालेका छन्। झण्डै 3 महिनादेखि भूकम्पको त्रासमा रहेका किसानहरू पीडा भुलेर वर्षभरि खाने अन्न उब्जाउन खेतमा असारी गीत गाउँदै व्यस्त बनेका हुन्। राहतमा सधैँभरि भर पर्नुभन्दा वर्षभरि खाने अन्न उब्जाउनमा लाग्नु बुद्धिमानी हुने भएकोले खेतीपातीमा जुटेको रोपारहरूको तर्क छ। भुइँचालोले घर पनि छैन, थाप्रो भए बसिरहेका छौँ, धान रोप्न आइरहेका छौँ। अब अहिले पनि बाँचिन्छ कि भने आफूले हामीले यहाँ धान रोप्न लागिरहेका छौँ, पानी आइरहेको छ, पानी आए पनि धान रोपेर आगो खान पाएछ भने आशमा हामी धान रोप्दैछौँ। रोपारहरू मात्र होइन, खेतमा बाउँसे गर्नेहरू पनि केही दिनको आवश्यकता राहत भए पनि पीडालाई बिर्सेर अब काममा लाग्नुपर्ने बताउँछन्। कुरै आश्वासनमा नरहेर हामी चाहिँ यस्तो केही भोलि अर्कोले रात देला नदेला भन्ने ऊ आश्वासन नभएर आफै खेत रोपाइमा लागिरहेछ। काभ्रेमा 11,310 हेक्टरमा 35,000 मेट्रिक टन धान उत्पादन हुने गरेकोमा यस वर्ष भने उत्पादनमा कमी आउन सक्ने जिल्ला कृषि कार्यालय काभ्रेका प्रमुख दीपक पौडेलको भनाइ छ। अब यो वर्ष किसानहरूले अलिकति चाहिँ अरू अरू वर्षभन्दा धानको बिउ रोप्ने राख्ने क्रम अलिकति ढिलो भएको हुनाले हामी चाहिँ धानको उत्पादन केही घट्छ कि भन्ने हामी आशा गरेका छौँ। तर अहिले भन्नुभन्दा पनि पछि जुन हाम्रो जुन हुने वर्षा छ त्यो वर्षाको आधारमा यसलाई चाहिँ आकलन गर्न सकिन्छ, तत्कालै अहिले नै यसलाई चाहिँ आकलन गर्न अलिक गाह्रो नै हुन्छ। कतिपय स्थानमा अझै पनि राहतका लागि लुच्चाचुडी भइरहेको छ, तर काभ्रेका किसानहरू भने पीडा भुल्दै नियमित काममा फर्केर आफ्नो जीवनशैलीलाई सहज बनाउन प्रयासरत छन्। काभ्रेका यी किसान जस्तै अन्य जिल्लाका किसान पनि राहतको मुख ताक्न छोडेर आफै केही गर्न थाल्ने हो कि? सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।